नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। चितवनमा 2 जना चिकित्सक सहित एकै दिन 30 जनालाई कोरोना संक्रमण पुष्टि। चितवन बाहिर रहेका 21 जनालाई कोरोना विशेष अस्पतालमा ल्याइँदै। नेपालमा आज मात्र 314 जना कोरोना संक्रमित थपिए। अहिलेसम्म 488 जना निको भएर घर फिर्ता। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। चितवनमा एकै दिन 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा शुक्रबार र शनिबार आएका 310 वटा नमुना परीक्षण गर्दा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। भरतपुर अस्पतालले दिएको जानकारी अनुसार तीमध्ये 24 जना चितवनका रहेका छन्। त्यस्तै 5 जना नवलपुर र 1 जना धादिङका व्यक्तिहरू रहेको भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी गराउनुभयो। कोरोना असंक्रमित मध्ये 2 जना स्वास्थ्य कर्मीमा पनि कोरोना पुष्टि भएको छ। यस्तै निजी अस्पतालमा काम गर्ने 17 र 24 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। यस्तै पोजिटिभ देखिएका मध्ये भरतपुर 3 का 68 वर्षीय पुरुषको अवस्था जटिल रहेको छ। उनको भरतपुरको नारायणी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। उनको आईसीयू क्षेत्रमा राखेर उपचार भइरहेको बताइएको छ। त्यस्तै 2 जना कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पताल भरतपुरमा उपचाररत बिरामी रहेका छन्। उनीहरू 25 वर्षका पुरुष र 66 वर्षका महिला रहेको डाक्टर तिवारीले जानकारी दिनुभएको छ। उनीहरू चितवनकै रहेका छन् भने वा बाहिरका रहेका छन् भन्ने यकिन जानकारी भने भइसकेको छैन। पोजिटिभ देखिएका मध्ये माडी नगरपालिकाका विभिन्न क्वारेन्टिनमा बसेका 6 जना रहेका छन्। त्यस्तै सबै हालै भारतबाट आएका रहेका छन्। उनीहरूमध्ये 14 वर्षीय किशोरी रहेकी छन् भने बाँकी 46, 24, 42, 20 र 28 वर्षीय पुरुषहरू रहेका छन्। भरतपुर महानगरपालिकाका 14 जना रहेका छन्। उनीहरूमध्ये भरतपुर 6 र 21 नम्बरका 2 महिला र 2 पुरुष रहेका छन्। त्यस्तै भरतपुर 4 की 21 वर्षीय नर्स पनि रहेकी छन्। पछिल्लो पटक संक्रमण पुष्टि हुनेमा भरतपुर वडा नम्बर 28 का 2 जना पुरुष, भरतपुर 27 का 1 महिला र 1 पुरुष, भरतपुर वडा नम्बर 11 का 19 र 20 वर्षका 1 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जानकारी दिएको छ। यी सबै भारतबाट आएको खुलेको छ। उनीहरू सबै क्वारेन्टिनमा रहेका छन्। नवलपरासी सुस्तापूर्वका 5 जना रहेका छन्, जसमध्ये 63 वर्षका महिला तथा 33 र 39, 40 र 41 वर्षका 4 जना पुरुषहरू रहेका छन्। राजविराज 9 का 1 जना महिला रहेको पनि बताइएको छ। उनी हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत रहेकी छन्। उनी 62 वर्षकी रहेकी छन्। त्यस्तै धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 की 32 वर्षीय महिलामा पनि कोरोना संक्रमण पोजिटिभ देखिएको छ। चितवनमा पहिलोपटक एकै दिन 24 जनामा कोरोना देखिएको हो। चिकित्सक र नर्समा पहिलोपटक कोरोना देखिएको बताइएको छ। यस्तै चितवनमा आज सोमबार कोरोना संक्रमण पुष्टि भएका बिरामीहरूलाई उपचारका लागि भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा समेत ल्याउने तयारी गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीका अनुसार उनीहरूलाई आज बेलुका अबको केही बेरमै कोरोना अस्पतालमा ल्याइने पनि बताइएको छ। चितवनमा पुष्टि भएका संक्रमित मध्ये अहिले अस्पताल बाहिर 21 जना रहेका छन्। त्यसमध्ये क्वारेन्टाइनमा 10, क्वारेन्टाइन बाहिर 4 जना रहेका छन्। त्यसमध्ये माडीको क्वारेन्टाइनमा 6 जना, भरतपुर महानगरपालिकाको क्वारेन्टाइनमा 4 जना रहेका छन्। क्वारेन्टाइनमा रहेका मध्ये 1 जना बाहेक अन्य भारतबाट आएको खुलेको छ। अन्य संक्रमित यसअघिदेखि नै चितवनका विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। कलेज अफ मेडिकल साइन्सेजमा 2 जना, नारायणी सामुदायिक अस्पतालमा 1 जना बिरामीहरू रहेका छन्। त्यस्तै उनीहरूको अवस्था हेरेर कोरोना अस्पतालमा उपचार गर्न लगिने पनि तिवारीले बताउनु भएको छ। यस्तै भरतपुरका निजी अस्पतालमा कार्यरत चिकित्सकहरूलाई पनि आइसोलेसनमा राखेर उपचार गरिने भएको छ। क्यान्सर अस्पतालमा उपचाररत भनिएकी राजविराज की 62 वर्षीय महिला हाल डिस्चार्ज भएर घर फर्किएको पनि खुलेको छ। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर
प्राध्यापक डाक्टर जागेश्वर गौतमले स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 का वर्ष 58 का एकजना पुरुषको निधन भएको जानकारी दिनुभएको छ। यससँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 14 जना पुगेको छ। यस्तै कोरोना संक्रमणको पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 314 जनामा पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमण पुष्टि भएको पाइएको हो। त्यसमध्ये 294 जना पुरुष र 20 जना महिलाहरू रहेका छन्। यससँगै नेपालमा कोरोना भाइरस संक्रमण भएका व्यक्तिहरूको संख्या 3762 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 20 पुरुष र 1 महिला गरी 21 जना निको समेत भएर घर फर्किसकेका छन्। यससँगै कुल निको हुनेको संख्या 488 जना पुगेको छ, जसमध्ये 419 जना पुरुष र 69 जना महिलाहरू रहेको प्रवक्ता गौतमले बताउनुभयो। सोमबार अर्थात् आज देशभर 1,67,668 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा रहने बिरामीको संख्या 3,260 जना रहेको छ। खानेपानी मन्त्री बिना मगरले आगामी आर्थिक वर्षदेखि मेलम्चीको बारेमा प्रश्न उठाउने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत खानेपानी मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा मन्त्री मगरले मेलम्ची माथि वर्षौंदेखि उठ्दै आएका प्रश्नको बिट मार्ने समय छिट्टै आउने पनि बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्ष मेलम्चीको पहिलो चरणको भौतिक निर्माणको काम सम्पन्न हुने र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको क्षेत्रभित्र मेलम्चीको पानी वितरण गरिने दाबी समेत उहाँले गर्नु भएको छ। दोस्रो चरणमा उपत्यकाका अन्य क्षेत्रमा र चक्रपथ भन्दा बाहिरको क्षेत्रमा अहिले प्रयोग हुँदै आएको मुहानबाट पानी वितरणको व्यवस्था गरिने बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको सुरुमै मेलम्चीको सुरुङबाट परीक्षण गरिने समेत बताउनु भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले समाजमा रहेका सबै किसिमका हिंसाको अन्त्यका लागि सरकार प्रयासरत रहेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको आज बसेको बैठकमा विनियोजन विधेयक 2077 माथि भएको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरुङले समाजमा रहेको कुसंस्कार, कुरीति र अन्धविश्वास अन्त्यका लागि मन्त्रालयले विशेष प्राथमिकता दिएको पनि बताउनु भएको छ। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक माथि हुँदै आएको व्यवहारमा परिवर्तन गर्ने गरी कार्यक्रमहरू तय भएको पनि बताउनुभयो। मन्त्री गुरुङले बालबालिकाको राष्ट्रिय रणनीति तयार गर्ने, महिलामाथि हुने लैंगिक हिंसा अन्त्यको लागि महिला आर्थिक सशक्तिकरणमा जोड दिने र ज्येष्ठ नागरिकहरूलाई सक्रिय बनाई पुस्तान्तरणको रूपमा विकास गर्ने कार्यक्रमहरू पनि आएको बताउनु भएको छ। अपाङ्गताको क्षेत्रमा पनि फरक क्षमता भएकाहरूको पहिचान गरी परिचय पत्र दिने र सामाजिक सुरक्षाको अनुभूति दिलाउन अपाङ्गता मैत्री वातावरण निर्माण गर्न बजेट केन्द्रित भएको पनि उहाँले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले कर्णाली प्रदेश लगायतका उच्च हिमाली क्षेत्रमा शहरी विकासका कार्यक्रम र बजेट न्यून भएको स्वीकार गर्नु भएको छ। प्रतिनिधि सभाको सोमबार अर्थात् आज बसेको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत शहरी विकास मन्त्रालयको विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि सांसदहरूले राखेको प्रश्नको जवाब दिने क्रममा उहाँले शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका उहाँ हिमाली क्षेत्रका शहरी विकासका कार्यक्रम र बजेट तुलनात्मक रूपमा थोरै भएको बताउनु भएको हो। शहरी विकास मन्त्रालयको आगामी आर्थिक वर्षका लागि चालू आर्थिक वर्षको भन्दा 4 अर्ब 30 करोड रुपैयाँले न्यून रहेकाले सबै कार्यक्रमलाई समेट्न नसकिने उहाँले स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्षका लागि यस मन्त्रालयका लागि 36 अर्ब 52 करोड 33 लाख रुपैयाँ भन्दा बढी बजेट प्रस्तावित गरिएको छ। प्रतिकूल परिस्थितिमा पनि कार्यक्रम छनौट र बजेट विनियोजन गर्दा मन्त्रालयले प्रादेशिक सन्तुलन र चालू आयोजनालाई निरन्तरता दिने प्रयास गर्ने भने गरेको उहाँले स्पष्ट रूपमा पर्दा पार्नु भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 77औं दिन पुगेको छ। गत चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन खुकुलो बन्दै गएको छ। सरकारले लकडाउनलाई खुकुलो बनाउने निर्णय गरे पनि मोडालिटी तयार पार्न नसक्दा सर्वसाधारणहरू स्वतस्फूर्त रूपमा घर बाहिर निस्किएका छन्। सोमबार अर्थात् आज काठमाडौँ लगायतका विभिन्न ठाउँमा पुग्दा सवारी साधनको आवागमन बाक्लो देखिएको छ। मुख्य सडकहरूमा निजी सवारी साधनहरूको चाप पनि उच्च देखिएको छ। सार्वजनिक सवारी साधन भने सञ्चालनमा आएका छैनन्। प्रहरीले सवारी जाँचलाई पनि खुकुलो बनाएको छ। सडकमा मानिसहरूको आवागमन पनि बाक्लिँदै गएको देखिन्छ।
काठमाडौँका अधिकांश कार्यालय र उद्योग व्यवसायहरू सञ्चालनमा आएका छन्। न्यू रोड, भोटेबहाल, इन्द्रचोक लगायतको ठाउँमा रहेका अधिकांश पसलहरू बिहानको समयमा खुलेका छन्। सरकारले लकडाउनको मोडालिटी तय गर्न नसकेको भन्दै व्यवसायीहरूले पसल व्यवसाय सञ्चालन गर्ने निर्णय समेत गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। दुईजना चिकित्सक सहित चितवनमा एकै दिन 30 जनालाई कोरोना संक्रमणको पुष्टि। चितवन बाहिर रहेका 21 जनालाई कोरोना विशेष अस्पतालमा ल्याइँदै। नेपालमा आज मात्रै 314 जना कोरोना संक्रमित थपिए। अहिलेसम्म 488 जना निको भएर घर फिर्ता। जम्मू काश्मीरमा कम्तीमा पनि 93 जना आतंकीकारी मारिएको भारतीय सेनाको दावी। आतंककारीका विरुद्धमा कडा कारबाही पनि जारी। र क्यान राष्ट्रिय टिमको ट्रेनिङ सुरु गर्न सरकारको अनुमतिको पर्खाइमा रहेको अध्यक्ष चन्दको धारणा। चितवनमा कोरोना संक्रमितहरूको संख्या थपिँदै गइरहेको छ र पछिल्लो समय कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि थप चुनौती पनि देखिए जस्तो आशंका पनि भइरहेका छन्। चितवनमा पछिल्लो समय दिनानुदिन संक्रमितहरू थपिँदै गएपछि थप यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने पनि प्रयत्नहरू भइरहेका छन् र चितवनमा पछिल्लो 24 घण्टामा 30 जनाभन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ र विशेष गरी कोरोना संक्रमण भएका क्षेत्रहरूमा पनि अलिकति निगरानी पनि बढाइदै गएको छ। चितवनको एक मात्रै कोरोना परीक्षण सेन्टर भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा पनि थप निगरानी बढाउने हो कि जस्तो पनि पछिल्लो समय देखिरहेको छ। कोभिड-19 परीक्षण प्रयोगशालामा दैनिक रूपमा परीक्षण जसो भइरहँदाखेरि पनि कोभिड-19 ले निरन्तरता दिइरहेको छ र यसमा प्रभावकारी ढङ्गले अगाडि बढाउन पनि जारी रहेको छ। पछिल्लो समय कोभिड-19 ले विशेष गरी भनौँ संक्रमण बढिरहेको खण्डमा विशेष गरी कोरोनाले उच्च तहमा फैलिरहँदाखेरि पनि कोरोनाले खास चितवनमा धेरै प्रभाव पारिरहेको छ। एक अस्पतालहरूको बढी क्षेत्र र कोभिड-19 संक्रमणको क्षेत्र पनि फैलिन मेडिकल सिटी भनेर चिनिने गरेकोमा पनि थप यसलाई हेरिएको छ र जस कारणले गर्दा चितवनमा बढी फैलिरहेको हो कि जस्तो पनि देखिरहेको छ। चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सञ्चालन गरिएको धन्धान्य अञ्चल महायज्ञ महोत्सवमा सङ्कलन भएको रकम पनि हस्तान्तरण गरिएको छ। आज सोमबार अर्थात् आज विशेष गरी रङ्गशाला निर्माण स्थलमा आयोजित कार्यक्रममा महायज्ञ आयोजक मूल समारोह समितिका संयोजक तथा बागमती प्रदेशका सांसद विजय सुवेदीले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई सङ्कलन भएको रकम हस्तान्तरण गर्नुभएको हो। महायज्ञमा बोल कबल भएको 69 करोड 40,56,919 रुपैयाँ 68 पैसा रकम मध्य नगद सङ्कलन भएको 7 करोड 14,56,684 रुपैयाँको चेक हस्तान्तरण गरिएको महायज्ञ आयोजक मूल समारोह समितिका महासचिव दिनेश कुमार चुकेले जानकारी दिनुभएको छ। प्रदेश र स्थानीय तहले घोषणा गरेको 51 करोड 92,65,293 रुपैयाँ रकम उठ्न बाँकी रहेको छ।
महायज्ञ मार्फत 28,000 दाताले रङ्गशाला निर्माणका लागि सहयोग गरेको महायज्ञ आयोजक मूल समारोह समितिका महासचिव दिनेश कुमार चुकेले जानकारी गराउनु भएको छ। उहाँले 7 वर्षदेखि 102 वर्षसम्मका लागि नागरिकले दान गरेको पनि बताउनु भएको छ। यस्तै महायज्ञमा निजी क्षेत्र, सङ्घ संस्था र नागरिकका तर्फबाट 17 करोड 46 लाख रुपैयाँ सहयोगको घोषणा गरिएको समितिले जनाएको छ। यस्तै प्रदेश सरकारले 30 करोड, भरतपुर महानगरपालिकाले 16 करोड 75 लाख, जिल्ला समन्वय समितिले 2 करोड 22 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। अन्य स्थानीय तहले पनि सहयोगको घोषणा गरेका थिए। प्रदेश सरकारले प्रदान गर्ने 30 करोड रुपैयाँ बहुवर्षीय टेन्डर प्रक्रिया अन्तर्गत रहेर काम अगाडि बढाइने पनि बागमती प्रदेशका सांसद विजय सुवेदीले जानकारी दिनुभएको छ। सो हस्तान्तरण कार्यक्रममा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले दाताहरूलाई महायज्ञमा बोले अनुसारको रकम सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले बन्दाबन्दीका कारण रङ्गशाला निर्माणको काम प्रभावित भए पनि भित्रभित्रै काम गरिरहेको बताउनु भएको छ। सो अवसरमा प्रदेश सभा सदस्य कृष्ण भुर्तेल, गीता वाग्ले, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, भरतपुरका प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशी लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। लकडाउनका कारण सुस्ताएको वैदेशिक व्यापार फेरि बढ्न थालेको छ। चैत 11 गतेदेखि सरकारले लकडाउन घोषणा गरेपछि दैनिक 50 देखि 60 करोड रुपैयाँको मात्रै वस्तु आयात हुने गरेकोमा पछिल्लो समय दैनिक 3 अर्ब रुपैयाँको वस्तु आयात हुन थालेको छ। यसले वैदेशिक व्यापार सामान्य अवस्थातर्फ गइरहेको देखाएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी गराउनुभयो। सामान्य अवस्थामा देशभरका भन्सारबाट दैनिक 5 अर्ब रुपैयाँको आयात हुने गरेको छ। अहिले औसतमा दैनिक 3 अर्ब रुपैयाँको आयात भइरहेको र यो पहिलेको तुलनामा 60% को हिस्सा भएको पनि भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सुरक्षा निकायले जम्मू तथा काश्मीरमा गएको 6 महिनामा कम्तीमा पनि 93 जना आतंककारीहरू मारिएको दाबी गरेको छ। भारतीय सेनाका अनुसार र भारतीय प्रहरीले सो क्षेत्रमा गएको 6 महिनामा लामो समयदेखि आतंककारीका विरुद्धमा कडा कारबाही समेत जारी राखेको बताएको छ। त्यस क्रममा ती आतंककारी मारिएका र त्यस आतंककारीहरूको संगठनका केही उच्च कमान्डरहरूको पनि मृत्यु भएको सैनिक स्रोतले जानकारी दिएको छ। पछिल्लो 2 दिनमा मात्रै त्यहाँ भारतीय सुरक्षा निकायले गरेको कारबाहीमा 9 जना आतंककारीहरू मारिएको पनि बताइएको छ। सो कारबाहीमा जैश-ए-मोहम्मद, लस्कर-ए-तोयबाल लगायतका आतंककारी संगठनका उच्च कमान्डरहरू पनि मारिएको बताइएको छ। ती आतंककारी भारतीय तथा विदेशी समेत रहेको पनि सो समाचारमा जनाइएको छ। यस कारबाहीमा भारतीय सुरक्षा निकायका सदस्यहरूलाई भने कुनै क्षति नपुगेको अधिकारीहरूले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले राष्ट्रिय टिमको ट्रेनिङ सुरु गर्नका लागि सरकारको अनुमतिको पर्खाइमा रहेको बताउनु भएको छ। क्यानको शनिबार बसेको भर्चुअल मिटिङबाट असारको तेस्रो सातादेखि ट्रेनिङ सुरु गर्न पहल गर्ने सहमति भएको थियो। कोरोना भाइरस महामारीले गर्दा गत चैतमा नेपाली खेलकुद गतिविधि पूर्ण रूपमा ठप्प नै रहेको छ। चैतभन्दा यता सबै गतिविधिहरू ठप्प हुँदा धेरै गुनासाहरू पनि सुनिएको बताइएको छ भने खेलाडीहरूले ट्रेनिङ गर्न पनि पाएका छैनन्। यदि सरकारले अनुमति दिए असार 15 पछि सिनियर टिमको ट्रेनिङ सुरु गर्ने पनि हाम्रो सहमति भएको छ। अब कतिजनालाई ट्रेनिङ गर्ने स्वीकृति पाउँछौँ त्यसै अनुसार गर्छौँ। हाम्रो चाहना 20-22 जना खेलाडीहरूलाई बोलाउने हो। कम्तीमा पनि 18 जना त हुनु पर्यो। खेलाडीलाई सामाजिक दूरी कायम गराएर आइसिसी र सरकारको गाइडलाइन्स अनुसार ट्रेनिङ गरिने पनि चन्दले बताउनु भएको छ। कोरोना महामारीपछि विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले समेत टेस्ट च्याम्पियनसिपदेखि क्रिकेट विश्वकप लिग 2 अन्तर्गतका ट्राई सिरिजहरू पनि स्थगित गरेको थियो। यस्तै विभिन्न पक्षीय सिरिजहरू समेत रोकिएका छन्। कोरोनाका कारण सुरक्षित उपाय अपनाएर पनि केही देशले ट्रेनिङ सुरु गरिसकेका छन्। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट सिरिज आगामी जुलाई 8 तारिकदेखि गर्ने इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डले प्रस्ताव समेत गरिसकेको छ। त्यसका लागि दुवै टोलीले प्रशिक्षण सुरु गरिसकेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। दुईजना चिकित्सक सहित चितवनमा एकै दिन 30 जनालाई कोरोना संक्रमण पुष्टि। चितवन बाहिर रहेका 21 जनालाई कोरोना विशेष अस्पतालमा ल्याइँदै। नेपालमा आज मात्रै 314 जना कोरोना संक्रमित थपिए। अहिलेसम्म 488 जना उपचारपछि निको। जम्मू काश्मीरमा कम्तीमा पनि 93 जना आतंककारी मारिएको भारतीय सेनाको दाबी। आतंककारीका विरुद्धमा कडा कारबाही गरिने। र क्यान राष्ट्रिय टिमको ट्रेनिङ सुरु गर्न सरकारको अनुमतिको पर्खाइमा रहेको अध्यक्ष चन्दको धारणा। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।